म्यादी प्रहरीको बारे युट्युब तथा फेसबुकबाट अश्लील फैलाएको आरोपमा एकजना युवक पक्राउ परेको छ पक्राउ पर्नेमा मकनपुर हेटोबाट चार हुँवाचर बस्ने बिस वर्षीय नवीन खड्का रहेको बताएको छ खड्कामाथि प्रतिनिधि सभा सदस्य प्रदेश सभा सदस्य निर्वाचनको लागि सुरक्षामा खटेको म्यादी प्रहरीबारे विभिन्न आपेक्ष तथा लक्षित लगाएर भिडियो बनाएको आरोप लागेको छ समाजमा अपक्ष हुने शब्द प्रयोग गरेर नकारात्मक सन्देश प्रवाह गरेको र निर्वाचनमा खटेका सुरक्षाकर्मीमाथि चरित्र हत्या गर्ने दाग लागेको भिडियो सामग्री बनाएर प्रसारण गरेको पाइएको उनलाई नियन्त्रणमा लिएको प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले जनाएको छ खड्कालाई विद्युतीय कारोबार एन्ड दुई हजार त्रिसठी अन्तर्गत कसुरमा काठमाडौँ जिल्ला अदालतबाट मलाएर पक्राउ अनुमति लिई जिल्ला प्रहरी कार्यालय मखनपुरको सहयोगमा साइबर ब्युरोबाट खटेको टोलीले पक्राउ गरेको बताएको छ काठमाडौँ जिल्ला अदालतमा बुधबार सात दिनको लागि म्याथ थप गरी यस घटनाबारे आवश्यक अनुसन्धान गर्न आदेश दिएको पनि बताइएको छ पक्राउ पर्ने अर्थात् म्यादी प्रहरीलाई युट्युब तथा फेसबुकबाट अश्लील फैसला फैलाएको आरोपमा युवा पक्राउ परेको हो पक्राउ पर्ने मकनपुरको बिस वर्षीय नवीन खड्का बताएको छ